दर्शक वृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई nepalchitra.com मा म किरण पौडेल दर्शक वृन्द अहिले हामी इलाम जिल्लाको देउमाई नगरपालिका वडा नम्बर 2 भदौरे भन्ने ठाउँमा आइपुगेका छौं र यहाँ चाहिँ एउटा घिउ बोक्ने घोडा फेला परेको छ यो घोडा अनि यो घोडाले बोकेको घिउ यहाँका किसानको जीवनशैली यहाँका किसानहरुले गर्ने आय आर्जनको माध्यम लगायतका विषयमा आज हामीले कुराकानी गर्नेछौँ हामीसँग कुराकानी गर्नको लागि एकजना घोडामा घिउ बोकेर लिएर आउनुभएका कार्की दाई हुनुहुन्छ हजुरको शुभ नाम के भन्नुभयो गोविन्द कार्की गोविन्द कार्की अनि जसको घिउ हो उहाँ पनि हुनुहुन्छ उहाँ चाहिँ पौडेल दाई हुनुहुन्छ हजुरको नाम के भन्नुभएको थियो उमेश पौडेल उहाँको नाम चाहिँ उमेश पौडेल हो उहाँहरूले चाहिँ अहिले यो घोडामा 100 किलो घिउ बोकेर लिएर आउनुभएको छ यहाँका स्थानीय गाईहरूको दुध सङ्कलन गरेर त्यो दुधलाई घिउ बनाएर नौनी घिउ ल्याइएको छ यो नौनी घिउ चाहिँ नेपालका काठमाडौँ लगायतका विभिन्न सहरहरूमा निर्यात हुने गर्दछ यो घोडाले लगभग 50,000 जतिको अहिले घिउ बोकेर लगभग 2-3 घन्टाको बाटो हिँडेर लिएर आएको छ यो बर्खाको समयमा चाहिँ बाटो बिग्रिएका कारण सवारी साधन नजाने भएर घोडामा यहाँका किसानहरूले विभिन्न सामानहरू ल्याउने र लाने गर्दछन् अब चाहिँ हामी उहाँहरूसँग गरिएको यो कुराकानी हेरौँ गोविन्द दाई हजुरलाई धेरै धेरै स्वागत छ nepalchitra.com मा धन्यवाद हजुरको घर कता पर्छ यहाँबाट टक्क मबिर कतापट्टि छ ए यो पुच्छर सिधा तल सिधा तल ए अनि अहिले कहाँ जान थाल्नुभयो तपाईँ घोडा लिएर भदौरे भदौरे भने कता नि यहाँपट्टि चोक बजार यहाँ चोक छ नि त्यहाँ अनि के बोकेको छ दाई घोडाले घिउ के को घिउ नि गाईको चौरी चौरी होइन गाई चाहिँ ए गाई चाहिँको गाई भैँसी ए अनि गाह्रो भएछ क्या छटपटिरहेछ है के हो नि यसको नाम यसको नाम चाहिँ लाली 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 मेरो गाई लाली मेरो गाई भन्ने कि थियो अब लाली मेरो घोडा भन्नु पऱ्यो होइन अनि कति बोकेछ यसले आज एक क्विन्टल बोकेछ एक क्विन्टल कति गाह्रो भयो होला त गाह्रो छ उकालो फेरि चढ उकालो मात्रै है हजुर अनि तपाईँले आफै गाई पाल्नु भएको छ पालेको छ कति छन् नि गाई 3 माउ यो 3 माउको घिउ हो होइन यो त साउको घिउ हो जम्मै मेरो चाहिँ डायरी बेल्छु तल ए तलै डायरी डायरी बेल्छु यो चाहिँ साउको घिउ अब हप्ता दिनमा निकाल्छु होइन एक क्विन्टल निकाल्छौँ अनि घोडा कसको नि घोडा साउकै हो घोडा पनि साउकै हो अनि साउको घोडाले तपाईँलाई टेर्छ ए टेर्छ मान्छ नि बानी भएपछि तपाईँले नै हो चलाउने म चलाउँछु ए ऊ डायरी बेल्छन् म चाहिँ घिउ छुर्पी निकाल्ने हिजो छुर्पी निकालियो अनि त्यता चाहिँ गाडी जाने बाटो छैन गाडी जाने बाटो अहिले जाँदैन सर किनभने त्यो ऊ पानीले गर्दा बाटो ब्लक भइरहेको छ कि कच्ची बाटो छ जाँदैन हिउँदो मात्रै हो अनि घोडैले हो बोक्ने घोडैले खालि घोडाबाट ध्वानी गरेर कति घन्टाको अहिले पनि यताबाट भारी लिएर चामल लिएर जाँदैछ ए यसरी बोकेर लान्छ यसैले कति गाह्रो छ है घोडालाई 3 घन्टा लाग्छ ठ्याक्कै निक्लिन उकालो उकालै मात्रै अब जाँदा फेरि ओह्रालै अनि यो घोडालाई उकालोमा हिँड्न सजिलो हुन्छ कि ओह्रालोमा दाइ उकालोमा हो ओह्रालोमा चाहिँ भारी रिउँदो खिच्छ खालि कि अनि अलिक गाह्रो पर्छ उकालो चाहिँ सजिलो हुन्छ सहज हुन्छ अनि बिसाउँदै मार्दै आउनुहुन्छ ए तपाईँले यसरी घोडामा बजारबाट गाउँबाट बजार भारी बोक्न थाल्नु भएको कति भयो त नि भयो होला तपाईँको 3 वर्ष 3 वर्ष भइसक्यो है यही घोडामा अनि यो घिउ नौनी हो कि तताएको हो कि नौनी चाहिँ हो यो घिउ यहाँ ल्याएर के गर्छन् त यो घिउ यहाँबाट उता काठमाडौँ जान्छ 1 क्विन्टल घिउ अब यस्तो त अस्ति पनि ल्याइरहेको छ नि त छुर्पी घिउ एकैचोटि अब गाडी लिएर जान्छ उता काठमाडौँ यहाँ परतिर अलिकति चोक थियो नि हो त्यहीँ राखिदिन्छ त्यो भदौरे हुन्छ त्यसलाई अनि त्यहाँ ल्याउँदै राखिदियो अनि गाडीले जम्मा गर्छ लान्छ तपाईँले चाहिँ आफ्नो गाईको चाहिँ दुध उतै डेरीमै डेरीमै पेल्छ म पेल्छु यो साउको चाहिँ अब डेरीको दुधको घिउ छुर्पी पठाउँछ मलाई यहाँ तपाईँले चाहिँ अनि यो साउको घिउ लिएर आउनुभयो है हजुर अनि सधैँ साउकोमा काम गर्नुहुन्छ कि कहिले काहीँ काम भएको बेला जाने हो कि के हो त नि दाइ कहिले काहीँ काम यो घिउ छुर्पी ल्याउने बेलामा चाहिँ म ल्याउँछु डेली अरू बेला चाहिँ आफ्नै गाईको चाकर गर्छु त्यही दुन्छु त्यही डेरी लान्छु आफ्नै घराएसी अनि तपाईँ कार्की छेत्रीको छोरो यतातिर छन् बाहुन छेत्रीहरू छन् है अहिले यो डायरीवाला बाहुनै हुन् हो पौडेल हुन् ए म पनि पौडेल हो पौडेल बाहुन तपाईँको पौडेल भाइ भेट भएको थियो भनिदिनु है हुन्छ
तपाईको यो डेरी वालालाई हजुर अनि अब कतिखेर फर्किन तपाई अब म त्यहाँ लान्छु यो एकछिन झार्छु अनि एकछिन घोडा रेस गराउँछु त्यहाँबाट भारी लिएर झार्छु अनि खाना खानामै पुगिन्छ दाइन्छ ए तलै झरेर खाने हो बिहान खाजा खाइन्छ अनि अरू काम के गर्नुहुन्छ तपाईँहरूले यतातिर यतातिर त सर हाम्रो त अब सबैभन्दा मुख्य अहिले पाहाडको त घाँस काट्ने गाई चाकर गर्ने दुध डेरीमा लाने उत्पादन सबैभन्दा अनि छोरा छोरी परिवार कतिजना हुनुहुन्छ तपाईँहरू हामी पाँचजना छौँ अनि आय आर्जनको स्रोत पैसा आउने माध्यम के हो यतातिर किसानहरूको अहिले त सर यही हाम्रो गाईकै पुछार छ अहिले चाहिँ खासमा अब खेतीबाली भनेको साधारण हुँदैन अब अहिले लकडाउनले गर्दा तपाईँको निकै टाइट भइरहेको छ अप्ठ्यारो हो नि गाउँघर हिँड्नलाई पनि अप्ठ्यारो भइरहेको छ गाउँमा बसेर सामान्य खेती किसानी गरेर अलिअलि गाईहरू पालेर हजुर अनि घर खर्च चलाउन पुग्छ अँ सर पुग्छ दुःख सुखले आफूले आफ्नै बालीले यसो दुःख सुख गर्न पाइन्छ ए खट्नु पर्यो अनि मान्छेहरू पैसा कमाउन विदेश जान्छन् इन्डियातिर जान्छन् तपाईँहरूको यतातिरको युवा दाजुभाइ दिदीबहिनीहरू विदेश जाने अनि बाहिर गएर कमाउने त्यस्तो छ कि छैन चलन छैन अहिले योभन्दा अगाडि त जान्थे अब अहिले चाहिँ लकडाउनले गर्दा अप्ठ्यारो भइरहेको छ हो तपाईँ चाहिँ कतै जानुभयो कतै गएन म चाहिँ अहिलेसम्म घरकै किसान गरेर खान्छु अँ अहिलेसम्म म बाहिर सारी कमाइ पनि गएको छैन जागिर सारी केही छैन आफ्नै घरको दुःख सुख परिवारमा धानेर बसिन्छ त्यही तपाईँहरू छुर्पी पनि बनाउनुहुन्छ छुर्पी म बनाउँथेँ साउले बनाउँछन् ए यतातिरको छुर्पी त फेरि उता काठमाडौँतिर पनि एकदम प्रचलित छ होइन उतै जाने हो छुर्पी बनाउने आइडिया त थाहा होला तपाईँलाई अब आफूले चाहिँ गरेको छैन तर बनाएको हेरेको चाहिँ छु ए कसरी बनाउनु हुँदो रहेछ यतातिर छुर्पी खै अब त्यो उहाँले चाहिँ मजाले उहाँले चाहिँ बनाउनुहुन्छ उहाँलाई सोधेको हुन्छ म चाहिँ अब अलिक साउमा पनि साउजी उहाँकैमा लाँदै गरेको अहिले उहाँकोमा यही रहन्छ त्यहाँबाट उता ए यो घिउ चाहिँ उहाँकोमा जाने हो कि घिउ चाहिँ उहाँको ए ल साउजी पनि आउनु नि त ल आउनु त साउजीसम्म गफ गरौँ भनेपछि आय आर्जनको माध्यम भनेको खेती किसानी नै हो हजुर आय आर्जनको माध्यम भनेको खेती किसानी नै हो खेती हो अनि यो घोडालाई चाहिँ के खुवाउनुपर्छ के गर्नुहुन्छ तपाईँहरूले यसको स्याहार सुसार यसलाई भारी बोक्दा पनि दाना चाहिँ खुवाउनै पर्छ नबोकाउँदा पनि खुवाउनुपर्छ घाँस दिनुपर्छ राम्रो मिठो मिठो अनि कतिको दुःख दिन्छ नि यसले दिँदैन त्यस्तो दुःख दिँदैन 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 ल तपाईँ पनि आइदिनु न त आउनुहोस् त अब हाम्रो कार्की दाई चाहिँ विशेष गरी यो घोडामा एक क्विन्टल जति घिउ बोकेर गाउँबाट बजार आउँदै हुनुहुन्थ्यो यो चाहिँ गाईको घिउ हो है हजुर गाईको यो काठमाडौँतिर निर्यात हुन्छ यो घिउ चाहिँ यो इलाम होइन त इलाम हो इलामबाट अब अर्को एकजना हाम्रो दाई आउँदै हुनुहुन्छ यो घिउ चाहिँ खासमा उहाँको होला आउनु त दाई हामी उहाँसँग पनि गफ गर्छौँ उहाँहरूले छुर्पी बनाउनुहुन्छ घिउ बेच्नुहुन्छ यहाँबाट ल तपाईँ पनि आएर यहाँ मिसिदिनु होला हजुरको परिचय दिनु त सुरुमा मेरो उमेश पौडेल हजुर देउमाई नगरपालिका दुई भर हामी टाढाटाढै छौँ मास्क खोलिदिँदा पनि समस्या नहोला यतातिर फेरि कोरोनाको डर पनि अलिक बढिरहेछ है तपाईँले चाहिँ कति पाल्नु भएको छ नि गाई मेरो चाहिँ उत्पादन गर्ने हो गाई त मैले पालेको छु दुईमा पालेको छ हजुर म चाहिँ दुध कलेक्सन गरेर उत्पादन गर्छु ए किसानहरूको दुध कलेक्सन गर्नुहुन्छ अनि त्यो दुधबाट दुग्धजन्य अरू पदार्थहरू बनाएर बेच्नुहुन्छ के बनाउनुहुन्छ तपाईँहरूले यहाँ त घिउ र छुर्पी मात्रै हो चिज बन्छ चिज पनि बन्छ तर मैले चिज बनाएको छुइनँ म चाहिँ घिउ र छुर्पी मात्रै उत्पादन गर्छु ए अलिकति यता आइदिनु होला अनि छुर्पी कसरी बनाउनुहुन्छ भनिदिनु त छुर्पी बनाउँदाखेरि सुरुमा त दुध त तताएर पेल्ने अनि पेलेपछि चाहिँ त्यसलाई फेरि दुध उमाल्ने उमालेर फटाउने अघिल्लो दिनको मठा भन्छ त्यो उसलाई फटाउनेलाई केमिकल हो त्यही लगाए पनि हुन्छ नभए अरू केमिकल पाउँछ त्यो केमिकल लगाए पनि हुन्छ त्योभन्दा चाहिँ त्यही दुधबाट उत्पादन अघिल्लो दिनको त्यो दुध फाटेको पानी हुन्छ मठा जुन त्यसलाई चाहिँ होइ पनि भन्छ त्यसैलाई लगाइदियो भने पनि फाट्छ अनि यस्ता घोडा कतिवटा पाल्नु भएको तपाईँले घोडा त मैले चाहिँ पालेको छैन मेरो त्यही बाइक मात्रै ए बाइक मात्रै बाइक पाल्दा ठिक छ होइन यो चाहिँ गाउँमा तल ऊ चाहिँ हुँदैन बर्खामा गाडी जाँदैन बोकेर ल्याउनलाई मान्छेलाई समस्या हुन्छ घोडा भएपछि घोडाले अनि यतातिर गाईकै छुर्पी हुन्छ होइन चौरीको कि सामान्य गाई गाई मात्रै गाईको छुर्पी हुन्छ हजुर
अनि यो एक क्विन्टल घिउ भनेपछि त लगभग कतिको घिउ होला यहाँ मूल्य कतिको बोक्यो होला यसले? सात दिनको हुन्छ, अहिलेको भाउमा त त्यति धेर छैन, पहिला थियो भने चाहिँ अब एक क्विन्टल हुँदाखेरि 50-60 हजारको हुन्थ्यो। 50-60 हजारको घिउ घोडाले बोक्छ होइन मजाले? अनि घिउ तपाईँहरूले तताएर त्यसलाई खर्याएर बेच्ने कि नौनी नै बेच्ने? नौनी नै बिक्छ? नौनी नै। कसरी बिक्छ यतातिर नौनी घिउ? जस्तै प्लास्टिक राख, प्लास्टिक बाहिर भित्रबाट बाहिरबाट बोरा बनाएर अनि लगायो अनि मजाले कस्यो अनि पठाइदियो गाडीमा। कसरी किलोको हिसाबले कि पाथीको हिसाबले? किलोको हिसाबले। एक किलो कति नि? अहिले 600 रुपियाँ चलिरहेको छ, ऊ चाहिँ लोकल चाहिँ, होलसेल त 550-500 त्यस्तैमा। त्यस तपाईँले दैनिक कति दुध सङ्कलन गरेर अनि यस्ता घिउ छुर्पी बनाउनुहुन्छ? त्यस्तै 500 जति होला अहिले, त्यति धेर छैन। 500 लिटर? हजुर। दैनिक? दैनिक। अनि त्यति खपत हुन्छ? खपत भइरहेको छ, अहिलेसम्म चाहिँ समस्या परेको छ है। पोहोरको लकडाउनमा चाहिँ बरु अलिक समस्या परेको थियो, अहिले चाहिँ घिउ छुर्पीको लागि चाहिँ, घिउको लागि चाहिँ समस्या छ अहिले, छुर्पीको लागि त केही समस्या छैन अहिलेसम्म। ए ल हुन्छ, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ हामीसँग गफ गरिदिनु भयो है। अब यो इलामको ठाउँमा चिसो ठाउँ रहेछ, चिसो यो इलामको, उहाँ त पुरै अब ज्याकेटै लगाएर आउनु भएको छ कार्की दाई त। ल हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, नमस्कार। नमस्कार। ल दर्शकवृन्द, अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ। आज हामीले इलाम जिल्लाको देउमाई नगरपालिका वडा नम्बर 2 भदौरेबाट यो भिडियो तपाईँहरूमा प्रस्तुत गऱ्यौँ। यो भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न nepalchitra.com युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज भने इलामको भदौरेबाट क्यामेरामा सुरेश गौतम सँगसँगै किरण पौडेल बिदा हुन्छु। हस्, नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरू आज आउने नै छ।